अहिलेसम्म बिहे गरेको छुइनँ, मेरो बहिनीको लागि नै मैले अहिलेसम्म बिहे नगरी बसेको थिएँ। बहिनी र म एकछिन पनि छुट्न जान्थिनँ, आज यो दिन देख्नु पर्दछ। बाबुले एकछिन छोड्दैन थियो मलाई, मामु भन्थ्यो जतिखेर पनि म सँगै मात्र आउँथ्यो। उसको मामुलाई घरिघरि मात्रै मामु भन्थ्यो, नभए सम्झना भन्थ्यो। बाबु त्यो अपनादेखि क्या जो देउताहरूले चाहिँ आएर बाबु मसँग आउनु खोज्दाखेरि बाबुलाई अब तिमीसँग रहँदैन, हामीले लग्यौँ तिमीलाई छलेर भनेर मैले सपनामा केही न त्यस्तो कुरा देखेर अचानक उसको दिमागमा नउलाई केले छलो न के हरा, उसलाई देउताहरूले दुःख दिएर आयो, मलाई यसरी दियो यसरी आउँछ, नानीले मलाई मार्नु खोज्छ भनेर पहिला बिराम हुँदा नि मेरो नानी बचाइदिनु अलग राखिदिनु, यो नानीले मलाई यस्तो सिपा सिपाची भएर आएर छल गरेर मलाई मार्नु खोज्छ, त्रिशुल रोप्नु खोज्छ, मलाई यो बाबु जोगाइदेऊ, म नत्र यो नानीलाई यो त्रिशुलले मार्छु पनि म पनि मर्छु भन्ने त्यो उसले त्यस्तोहरू मात्रै 10-15 दिन जति उसले केही होसमा आएन क्या, त्यसरी त्यस्तै कुरा भनेर ऊ काम हो। बाबुलाई त मैले यतातिर मैले पत्याउनु नसकेर पुलिसहरू कसैले समातेर मलाई माथि आउन दिनुभएको थिएन होइन, म रोई कराई त्यति हरेक कुन तरिकाले यहाँ आएँ त्यो मलाई चाहिँ थाहा छैन, तर मैले यताउति हेर्दा त्यो घटना देखिनँ। झगडा पर्दैन थियो उनीहरूको, त्यो छोराकै बारेमा चाहिँ अब छोरा भइसकेपछि ज्वाइँ चाहिँ खालि कोठामै मात्र बस्ने, मुनितिर नझर्ने, छोरालाई नहेरिदिने, उसलाई पसन्द पनि मान्छे आउने, छोरा पनि हेर्नु पनि उसलाई अलिक गाह्रो चाहिँ यसरी हुन्छ भन्ने कुरा हो क्या। अरूले भेट्नुहुनेहरूले चाहिँ तपाईँहरू गएर एकचोटि भेट्नुहोस् भने केही पनि खाएको छैन भन्दै थियो, ऊ बिहोस अवस्थामै छ भनेर भनिराख्नु भएको थियो। नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल, र आज पनि स्मार्ट नेपालको टिम पानी ट्याङ्की 9 भोजपुरमा छ, जहाँ गएको दिन 14 गते ज्येष्ठ 14 गते सम्बोधन थापा हुनुहुन्थ्यो, उहाँको आमाले 22 महिनाको अवस्थामा 2 टुक्रा पारेको भन्ने समाचार बाहिरिएसँगै हामी के रहेछ त सत्यता भनेर त्यहाँ बुझ्न आएका छौँ, र हामीसँग कुराकानी गर्नका लागि सम्बोधनको ठुलो मामा हुनुहुन्छ, स्वागत गर्नेछु। नमस्कार दिदी। नमस्कार। तपाईँको नाम भन्नु न। मेरो नाम सबिना बस्नेत। जुन घरमा घटना घट्यो त्यो घर र तपाईँको घर चाहिँ कति कति टाढो छ? हामी नजिकै 3 घरमा लडे बस्थ्यौँ। सुरुमा दिदी बस्नुहुन्थ्यो यहाँ, त्यसपछि म पल्लोपट्टि बस्थेँ, बिचमा अस्ति भर्खरदेखि चाहिँ बहिनी बिराम भएदेखि चाहिँ यहीँ ल्याएर राखेको थियौँ। कतिजना हजुरहरू, कुन चाहिँ बहिनी हो? 3 दिदी बहिनी, मेरो सबैभन्दा कान्छी बहिनी हो, मैले अहिलेसम्म बिहे गरेको छुइनँ, मेरो बहिनीको लागि नै मैले अहिलेसम्म बिहे नगरी बसेको थिएँ। बहिनी र म एकछिन पनि छुट्न जान्थिनँ, आज यो दिन देख्नु पर्दछ। बाबुले एकछिन छोड्दैन थियो मलाई, मामु भन्थ्यो जतिखेर पनि म सँगै मात्र आउँथ्यो, उसको मामुलाई घरिघरि मात्रै मामु भन्थ्यो, नभए सम्झना भन्थ्यो। बाबु धेरै बाठोर चलाएको थियो तर अलिक चकचक धेर गर्थ्यो। कति बेला तपाईँले थाहा पाउनुभयो घटना घट्यो भनेर? घटना सब माथि घर गएको थिएँ म, अनि बुनुले नै दिदी माथि घर जानु केही सामानहरू लिएर आउनु ल, घरबाट मम्मीलाई सघाउनु, मम्मी बिराम हुन्छ र हेर आउनु है भनौँ, अनि सानो बहिनी मेरो उसको आमा नानीको आमा, अनि उसले नै पठाएर गएको, अनि बेलुका फोनमा बोल्यौँ, अनि दिदी तपाईँ हिँड्नुभयो भन्थ्यो, अनि सुन्दा चाहिँ म जहिले उहाँ गएर बेलुकै आउने कि, त्यो दिन चाहिँ बुनुले पनि पानी आयो, रात पनि पऱ्यो, बाटो चिप्लो छ, तपाईँ भोलि बिहान मात्र भाइसँग आउनु है भन्यो के, अनि म भाइसँग आउने भने दिदीहरूले पनि भोलि बिहान आउला, बिहान पनि लिन बाहेक आउनुलाई चिप्लो छ भन्नुभएर म त्यो दिन माथि बसेँ। तर म खाना खाएर सुतेको एकछिनपछि नै मैले नराम्रो सपना देखेँ क्या, जो देउताहरूले चाहिँ आएर बाबु मसँग आउनु खोज्दाखेरि बाबुलाई अब तिमीसँग रहँदैन, हामीले लग्यौँ तिमीलाई छलेर भनेर मैले सपनामा केही न त्यस्तो कुरा देखेर तिमी त्यो घर जाऊ, तिमीले त्यहाँनिर तिम्रो पहिला हराएको देउता पाउनेछौ भनेर मलाई त्यस्तै हरायो क्या सपनामा। चार पाँचचोटि हराएपछि चाहिँ आज तिमीले टेरेनौ भने तिमी जसरी नै जानैपर्छ भन्ने त्यस्तो देखेँ क्या नराम्रो। अनि दिदीहरूलाई त सुनाइनँ, म त्यसरी बिहान उठेर घर गएँ, जानु 8 बजेतिर घर जानु मोड भयो मलाई, त्यसरी गएँ। अनि सपनामा त्यस्तो देखेर बाबु मदेखि खुसी हो, त्यहाँदेखि मैले बिहानै उठेर नराम्रो सपना देखेन, म रात पनि हिँड्दैन, बहिनीलाई टेन्सन हुन्छ होला भनेर मैले फोन पनि गरिनँ, बाबु म बेगर मान्दैन थियो क्या, जतिखेर मसँग मात्रै आउने उसको मम्मीलाई खासै वास्ता गर्थेन, राति सुत्दा नि उसको मम्मीले दुधी त खानु नमान्ने, खालि जतिखेर मसँग झुन्डिने धेरै आमासँग झगडा गर्ने आमालाई चिथार्ने ओर्ने गर्थ्यो क्या बाबुले। अनि जतिखेरै म बजारतिर दिनै उठेर म दिनकै सामान पाउरोटीहरू यस्तो के सामानहरू ल्याउनुलाई किराना सामान पसल होटेल थियो, अनि म सामानहरू लिन जान्थेँ, बाबु म आउने बित्तिकै मामु आम्बो भन्दै कुदेर आउने क्या मसँग आएर खानेकुरा चाहिँ अत्तर ब्यागको चेन खोलेर खानु थालिहाल्थ्यो क्या, अनि मामुले खुवाएको भन्दा धेरै मैले खुवाएको खान्थ्यो। मलाई यो यसरी यस्तो घटना घट्छ भनेर चाहेको भए म हुन त घट्ने कुरा भएर नै छोड्छ होइन, तै पनि म त्यसरी गएर यसरी बाबुलाई आएर यस्तो अवस्थामा बहिनी त्यस्तो गर भन्दाखेरि बहिनी मैले देखिनँ, बहिनी
कस्तो अवस्थामा थियो र बाबुले त्यो उसले कसरी यस्तो गर्यो भन्दाखेरि अलिकति अगाडिसम्म दिदी तपाईँ कतिखेर आउनुहुन्छ भनेर म सो फोनमा बोलेको थिएँ, म हिँड्नु लायक बहिनी भने भाइ फोन बोलेँ, अनि तपाईँ भरे भरे आउने कि छिटै आउने भन्नु, अनि होइन आउनु आँटिहालेको नि भनेर, अनि हामी हिँड्नु आँटेको भनेर त्यसरी हुन्छ भनेर फोन राखेको थियो। एकछिनपछि त्यसरी घटना घट्यो भन्दा मैले सोच्नै सकिनँ क्या बहिनी, अब राम्रै बोलिराखेको थियो। जस्तै घटना घट्नुभन्दा अगाडि जबसम्म तपाईँसँग बातचित भयो बुनुको त्यति बेला चाहिँ उहाँको मनस्थिति ठिक राम्रै थियो, एकैछिन अचानक उसको दिमागमा न उसलाई केले छ न के हो र उसलाई देउताहरूले दुःख दिएर आयो, मलाई यसरी दियो यसरी आउँछ नानीले मलाई मार्नु खोज्छ भनेर, पहिला बिराम हुँदा नि मेरो नानी बचाइदिनु अलग राखिदिनु, यो नानीले मलाई यस्तो सिपाची भएर आएर छल गरेर मलाई मार्नु खोज्छ, त्रिशुल रोप्नु खोज्छ, मलाई यो बाबु जोगाइदेऊ, म नत्र यो नानीलाई यो त्रिशुलले मार्छु पनि म पनि मर्छु भन्ने थियो। उसले त्यस्तोहरू मात्रै 10-15 दिन जति उसले केही होसमा आएन क्या, त्यसरी त्यस्तै कुरा भनेर ऊ काम हो। अनि लास्टमा मैले पनि आफूलाई खोइ के भएर मलाई त्यसरी काम छुटेर 10-15 दिन मैले सबै उसको घर परिवार आफ्नो मैले जिन्दगीमा नभएको कुरा त्यस्तो देखेँ, काम छुट्यो, मैले केही खानु पनि हुँदैन थियो, कसैले छोको खानु पनि नहुने, मलाई अचानक यस्तो के अवस्था आयो, सपना पनि खालि मैले देउताहरू मात्रै देख्ने गर्थेँ, मलाई खालि अलिकति यस्तो घटनाहरूले यस्तो पीडा भयो कि म आफूलाई नै सम्हाल्न नसक्ने क्या, मलाई यसरी त्यो देउताहरूले दुःख दिन थाल्ने, हिजो पनि अचानक त्यस्तो घटना भएर बहिनीलाई त्यसरी गाडीमा हालेर लगे पश्चात बेलुका फेरि मलाई फेरि 10-12 बजेपछि मलाई एकदम देउताहरूले नै छोपेको भन्नुभयो, म लडेँ बिहोस भयो मैले थाहा पाइनँ, म एकछिन कराएँ रोएँ बाबुले मात्रै आयो, यसरी मैले यस रूपमा लगेँ तिमीले दुःख नमान तिमी यसरी बस्छ तिमीले यसरी बहिनी सम्हाल मात्र त्यस्तो भन्छ मलाई, मैले यो के घटना देखेँ म के हो म राशि जस्तो लाग्नु थालिसक्यो, अब त मान्छे भए त मैले आफ्नो बहिनीलाई यस्तो हालतमा देख्न सकिन्थ्यो होला। त्यसो नभन्नु होला दिदी, तपाईँ चाहिँ कति बेला आउनुभयो घटना भएको? 7-8 बजेतिर माथि घरदेखि त आएपछि स्कुल मन्दिर आएपछि टेम्पो भेट्यौँ भाइ र म चाहिँ त्यो सामान केही नलिने कुद्दै कुद्दै यस्तो भएर भनेको भाइ, त्यहाँ अलिपुरतिर पानीहरू आउँदैन थियो चुटिन्थ्यो कि, अनि पानी खोल्ने ठाउँमा जाँदाखेरि चाहिँ बाबु अनि त्यसरी यस्तो भयो भने त बहिनीले यसो गर भन्छ दिदी हुन के गर हाम्रो बुन त सन्चै त अघिसम्म बोलेको त मसँगै फोन गरेको त भन्छ, अनि हामीले पत्याउनै सकेनौँ कि त्यसरी त्यो टेम्पो आउँदैछ रोकाएर, अनि त्यो भाडा साडा पनि बोकेको थिएन पैसा सुइसा नि त्यो टेन्सनको बेलामा केही बोकिन छ होइन, अनि त्यसरी यहाँ ओरले नत्र भन्दै यताउति सबै मान्छे नै मान्छे बाटोभरि सबैले हेराइराखेको होइन, कस्तो निर्दय आमा रहेछ एउटा बच्चालाई चट्टकै दुई रुखुरा पारेर मार्ने त्यो त कस्तो राक्षसनी रहेछ, त्यस्तै त्यस्तो नराम्रो शब्दले गाली गरिराखेको सुने होइन, यसले मारेछ नि केरा यस्तो त गर्दैन थियो बहिनीले भने, त्यो गर्ला भने त कुन चाहिँ आमाले सोच्छ कसले सोच्नु सक्छ त होइन भन्नु त, उसले भर्खरै मात्र हस्पिटल क्लिनिक लगिरहेको थियौँ होइन बिरामी भइराख्ने, अनि उसले लगिरहेको थियो हस्पिटलै लगेर पनि उसले चाहिँ बाबुको त सबै ब्लडहरू टेस्ट गराएर हो त्यसरी लिएर आएर, अनि दिदी केही भएको रहेनछ बाबुलाई त भरे बेकारमा दिनभरि समय मात्र खर्च भयो, केही रोग पनि देखिएन ठिकै रहेछ सन्चै रहेछ यो औषधीले थिएँ उसलाई अलिक निमोनिया भएको जस्तो शङ्का गर्थ्यो, अनि केही भएको होइन रे यस्तो बापसाप लाउनु पर्दैन रे भनेर भनिरहेको थियो कि उसले, अनि दुई तिन दिनसम्म अनि यताउति माथि त्यहाँ बेमानी बोलाएको थियो हामीलाई घरै पछि निम्त थियो त्यहाँ पनि उसले पनि सराहरू लाउने भनेर लायो, मैले पनि लाएँ दिदीले लाउनु भयो, फेरि घरमा पनि पूजा थियो त्यहाँ पनि गाडीहरू नै हाम्रो गाडी छ दुइटा अनि हामीले गाडीहरू लगेर गयौँ होइन, अनि त्यहाँ पनि बाबु गयो अनि हिँड्ने बेलामा पनि मामु माम भनेर चुनिन्थ्यो, त्यो दिन चाहिँ मामु मामुलाई जाने माथि भन अँ बाबु भनेको तिमी जाने भनेको नजाने दिदी खेल्ने भनेर रमिनाहरूको स्कुल बिदा थियो बन्दक दिन परेकोले होइन, बाबुहरू पनि अनि त्यो बहिनीसँगै खेल्यो दुईजना मेरो एउटा भदैनी र एउटा दिदीको नानी छ, अनि त्यसरी उनीहरूसँग खेलिराखेको थियो, अनि यहाँ हेलिकप्टर आएर बसो आर्मीको देउताहरू के ल्याउनु भन्थ्यो त्यहाँ एकछिन हेरेँ अनि म गएँ भनेर त्यसरी गएँ, त्यसरी राम्रोसँगले छोडेर गएको, अनि फोनमा पनि दिउँसोतिर फोन गर्दाखेरि बुनुको मोबाइल धेरै मान्छे असलमा भएछ अफ रहेछ अनि उठाएन, बेलुका फेरि दिउँसो 4 बजेतिर बिनासँग फोनमा बोलेँ या अफिसमा फोन गरेर होइन, अनि अब हामीले यसरी यसरी मकैहरू गऱ्यौँ अब पर गएर अलिअलि मकैहरू लिएर आउँछु है भनेको थिएँ क्या, अनि मैले त्यसरी मकैहरू लिएर आउँछु भनेको थिएँ दिदीहरूलाई, अनि हुन्छ लिएर आऊ भन्नुभएको थियो र अनि आज बस रात परो भोलि आऊ भनेकोले, अनि बाबु मम्मीहरूले नि अब धेरैमा घर गएको बस भन्नुभयो रात परिसक्यो नजाऊ भनेर म त्यसरी बसेँ, मैले त्यसपछि 81 यस्तो घटना देख्दा मैले पत्याउनै सकिनँ। तपाईँले देख्नुभयो कस्तो थियो अवस्था? बाबुलाई त मैले यतातिर मैले पत्याउनु नसकेर पुलिसहरू कसैले समातेर मलाई माथि आउन दिनुभएको थिएन होइन, म रोई कराइदिए त्यो हरेक कुन तरिकाले यहाँ आएँ त्यो मलाई चाहिँ थाहा छैन, तर मैले यताउति हेर्दा त्यो घटना देखिनँ अगाडि नै त्यो भइसकेको थियो, जे होस् पुलिसहरूले ऊ गरिसक्नु भएको थिएछ लगिसक्नु भएको थिएछ। कति भयो हाम्रो जसले चाहिँ हत्या गर्नुभयो भनिएको छ उहाँको बिहा भएको कति भयो? बहिनीले पसल गरिराखेको थियो माथि, दुईजना दिदी बहिनी एकै ठाउँ गर्थ्यौँ उरा मसँगै गर्थ्यौँ होइन, अनि पछि मेरो एउटा भदैनीको चाहिँ मम्मीले 15 महिनाको नानी हुँदाखेरि छोडेर ऊ चाहिँ अर्कै 3 छोराछोरीको बाउमाथि पहिला गइदियो मेरो कान्छो भाइको श्रीमती चाहिँ,
अनि त्यो नानी चाहिँ मलाई मामु भनेर एकैछिन पनि छोड्दिन थियो. अनि त्यो छोरीलाई मैले नै पालन पोषण भन्न टोइलेटदेखि दुनियाँ थुक धोएर बिरामी हुँदा उसलाई त्यो उपचार गरेर त्यसरी हुर्काएको. त्यो बहिनी अहिले परबिना बस्ने त ऊ चाहिँ अहिले 6 वर्षको छ यतिखेर भनौँ न, 6 वर्षको भयो. त्यसपछि बहिनीले बिहा गरेको त्यस्तै धेर भएको छैन, तीन चार वर्ष लाग्न लाग्यो होला. दसैँको टाइम बिहेला बिहा भएको थियो. उहाँको मानसिक स्थिति अलिकति ठिक थिएन. पहिला त सबै ठिकै थियो होइन. बिहा गरेपछि चाहिँ उसले त्यसरी त्यो घरतिर गएर यस्तो देवदेउताहरूलाई जुन यस्तो चरम बस्छ भनेर जाँदाखेरि चाहिँ अलि यस्तो के केले दुःख दियो. दिदी मलाई त्यहाँदेखि यस्तो हुन्छ, बिराम भएर चाहिँ के केले छोप्छ भनेर उसलाई छोपेको भान हुन्थ्यो भन्थ्यो क्या. अनि पछिदेखि चाहिँ त्यस्तै कराउने अचेत अवस्थामै उसले के बोले के बोलिन भने जस्तो उसले खालि जोखाना हेर्ने, राम्रो मान्छे पराइचिने नराम्रो मान्छे पराइचिने, के बोले के बोल्ने उसले थाहै हुन्थ्यो. कति साथसाथ चाहिँ बस्नुभयो श्रीमान श्रीमती? उहाँहरू चाहिँ 1.5 वर्ष चाहिँ पसलमा सँगै बस्नुहुन्थ्यो. पहिला त दोकानै थियो, ठुलो पसल थियो माथि काफलीमा. पछिदेखि चाहिँ जहीँ यताउति भिड्नुभयो अनि गर्नुभयो, जागिरतिर लाग्नु भएपछि चाहिँ पसल छोड्नुभयो. जहीँ चाहिँ बस्नुहुन्थेन, बहिनी चाहिँ गरि नै राखेको थियो, बाहिर हिँड्नुहुन्थ्यो. अनि उहाँले कस्तो साथ सपोर्ट कतिको गर्नुहुन्थ्यो ज्वाइँले चाहिँ बहिनीलाई? अब हामीले देख्दाखेरि चाहिँ अब हामीसँग चाहिँ राम्रोसँगले बोल्नुहुने, यताउति भन्दा चाहिँ यस्तो उस्तो भन्ने धेरै बोल्नुहुन्थ्यो. एक दुई शब्द बोल्ने खासै धेर बोलिराख्नुहुन्थेन. अनि देखावटी रूपमा त देख्दाखेरि त राम्रै थियो. पछि बहिनी यस्तो गर्नुहुन्छ, यस्तो भन्नुहुन्छ, यस्तो त्यो भन्दाखेरि चाहिँ त्यस्तो भन्नुहुन्छ भनेर मैले सोधिनँ. पछितिर बहिनीले नै आफू यस्तो उस्तो भन्दा जहिले कहिलेकाहीँ गाली गरेको फोनतिर यसो कहिलेकाहीँ कराएको एक दुईचोटि सुनिरहेको छु मैले. तर मैले बहिनीलाई तपाईँले यसरी भन्नुहुँदो यस्तो कराउनुहुँदोरहेछ भनेर जहीँ हो जे भए पनि मैले नराम्रो चाहिँ भन्नु भन्दिनँ थिएँ. झगडा पर्दैन थियो उनीहरूको. त्यो छोराकै बारेमा चाहिँ अब छोरा भइसकेपछि जहीँ चाहिँ खालि कोठामै मात्र बस्ने, मुनितिर नझर्ने, छोरालाई नहेरिदिने, उसलाई पसलमा पनि मान्छे आउने, छोरा पनि हेर्नु पर्ने, उसलाई अलिक गाह्रो चाहिँ त्यसरी हुन्छ भन्ने कुरा भएको थियो. अगाडि अन्तिमचोटि आउनु भएको थियो बाबुको बुवा चाहिँ अलि, उहाँ चाहिँ 1-2 महिना अगाडि आउनुभएको थियो होला. एकचोटि आइराख्नु भएको थियो, पछाडि आउनुभयो. उहाँ आएर त्यही खाना बनाऊ भन्नुभएको छ, खाना खाएर हामी एकछिन तल गएर आउँछौँ दिदी भनेर, अफिस गएर आउँछु दिदी भनेर झर्नु भएको थियो, एक्लै आउनु भएको थियो. त्यसपछि ऊ नै भएन, उहाँ आउनै भएन. त्यस पश्चात हिजो आउँदा चाहिँ उहाँको स्थिति कस्तो थियो के भन्नु? हिजो त म उहाँसँग बोल्नु सकिनँ, म बोलिनँ पनि. मैले जे होस् मैले आफू उहाँको छोरा त मैले त उति होइन, अब हामी दिदी पनि सँगै बसेर राखेको थियौँ. उहाँलाई त्यस्तो कुराले म हामीलाई त यतिसम्म पीडा भयो भने उहाँको त छोरा पनि दुःख लाग्यो होइन, उहाँलाई पनि पीडा भयो होला. हुन्छ नि त, एउटा बाउलाई हुँदैन र आफ्नो छोराको बुढीको त पीडा त हुन्छ नि त अवश्य पनि. जति नै जे भने पनि आफूले नजन्माए पनि छोरा त उहाँकै हो नि त होइन. अनि उहाँले बेलुका 7 बजेमा आउनुभएको थियो भन्नुहुन्थ्यो. मैले बाहिर हेर्दाखेरि बाइकमा चढेर गएको मात्र देखेँ. म आफू नै आफूले आफूलाई नै सम्हाल्नु गाह्रो भइरहेको थियो. तपाईँहरू यसरी आउनु भएर मात्र तपाईँलाई मैले यहाँ हेर्नु के गर्नु, मैले के हुन्छ हुन्छ मलाई थाहै हुँदैन. मलाई गाह्रो भइरहेछ यो बेलामा. मैले आफ्नो बहिनी पनि हेर्नु सकेको छुइनँ, गएको छुइनँ, म त्यहाँ जानु मात्रै सकेको छुइनँ. अहिले चाहिँ हामी जाने भन्दा थियौँ. अरूले सोद्धाखेरि त अरूले सोद्धा त ऊ होसमै छैन भन्छ होइन, होसमा छैन भनेर भन्थ्यो. उसले खाना नै केही खाइरहेको छैन भन्दै थियो. तपाईँहरू जानुहोस् त्यहाँ भन्दै थियो, त्यही भएर जानु लागेको. हामी अन्त्यन्त्यमा छौँ. अहिले आमाको स्थितिको बारेमा थोरै जानकारी दिनुहोस् न. मलाई अहिले आमासँग मेरो हिजोदेखिको भेटघाट थाहा छैन, कस्तो अवस्थामा छ, के छ, के गरी बसिरहेछ. अरूले भेट्नुहुनेहरूले चाहिँ तपाईँहरू गरेर एकचोटि भेट्नुहोस् भने केही पनि खाएको छैन भन्दै थियो. ऊ बिहोस अवस्थामै छ भनेर भनिराख्नु भएको थियो. हुन्छ, दुःखद घडीमा तपाईँहरूलाई सहन शक्ति मिलोस् है. अब बाबु मृत आत्माले शान्ति पाउनु, वैकुण्ठमा बासोस्, कुराकानी गरिदिनु भयो, हजुरलाई तनाव भइरहेको छ त्यो म बुझ्छु. धन्यवाद छ. हस्, धन्यवाद. तपाईँहरूलाई पनि धेरै धेरै उहाँदेखि आएर दुःख पाइदिनु भयो. Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.